सहर विकासको आधार, सहरीकरण विकासको गति र इन्जिन, अनि व्यवस्थित सहर सभ्यताको पर्याय। नेपाल सहरीकरणको तीव्र गतिमा छ। विकासको यो प्रवाहमा सँगसँगै आउने सम्भावना, अवसर र चुनौतीलाई आकलन गर्न सकिएन भने परिणाम सही नआउन सक्छ। यसमा कुनै विवाद छैन कि अबको सहर सुविधा सम्पन्न, आधुनिक, सफा र व्यवस्थित हुनुपर्छ। तर प्रश्न कसरी? के अहिले नवनिर्माण भइरहेका सहरहरू त्यो दिशामा छन्? नेपालमा नगर क्षेत्र बढ्दै जाँदा त्यसलाई व्यवस्थित बनाई आत्मनिर्भरताको बाटोमा लैजान सहरी पूर्वाधार विकास निर्माणका लागि वित्तीय लगानी गर्ने उद्देश्य अनुरूप 2045 सालमा नगर विकास कोषको स्थापना भएको हो। सहरीकरण र सङ्घीय संरचना सहितको विकेन्द्रीकरणको प्रयोगमा देश अघि बढ्दा सहरी क्षेत्र र स्थानीय तहमा वित्तीय लगानीको प्रश्न अति चुनौतीपूर्ण छ। तसर्थ अब नगरपालिकाहरूको विद्यमान वित्तीय तथा प्राविधिक क्षमतालाई केन्द्रबिन्दुमा राखी रणनीति बनाउनु आवश्यक छ। मुलुक सङ्घीय प्रणाली अनुसार कार्यान्वयनको चरणमा आइसकेको अवस्था छ र यसको साथसाथै 293वटा नगरपालिकाहरूमा करिब 60% को हाराहारीमा सहरी विकास जनसङ्ख्या छ र यो सहरी विकासको बढ्दो जनसङ्ख्या, सहरी पूर्वाधारको आवश्यकताहरू, खास गरी ढल, खानेपानी लगायतका कुराहरूलाई मात्र परिपूर्ति गर्नको लागि 23 खर्ब रुपियाँको इन्भेस्टमेन्ट आवश्यक हुन्छ। यस कारणले गर्दाखेरि आगामी दिनहरूमा सङ्घीय मोडलमा अझै सब नेसनल गभर्नमेन्ट भन्ने गरिएको छ अथवा स्थानीय तहको सरकारलाई सशक्त रूपमा अगाडि बढाउनको लागि र उनीहरूको भूमिकालाई परिणाममुखी बनाउनको लागि र स्थानीय आर्थिक विकासको लागि अब स्रोत परिचालनको ठुलो खाँचो छ। यसकारण यस्तो अवस्थामा नगर विकास कोषको भूमिकालाई अझै ठुलो बनाउन आवश्यकता छ। यसको दायरालाई अझै स्केल अफ गर्न आवश्यकता छ र यस कारणले गर्दाखेरि यसको चाहिँ पुँजीगत संरचनामै परिवर्तन गरी कम्तीमा 20 अर्ब र त्यसपछि आएर थप 40 अर्ब जतिको हाराहारीमा यसको पुँजी संरचना बनाउन सकेको खण्डमा सबै नगरपालिकाको वित्तीय लगानीलाई ऋण मार्फत सम्बोधन गर्न सकिने अवस्था हुन सक्दछ। नगर विकास कोषले नगर विकाससँग सम्बन्धित निकायलाई विगत 29 वर्षदेखि आर्थिक तथा प्राविधिक सहयोग प्रदान गर्दै आएको छ, जो फेरि पनि नगरको स्वच्छता, नगरको भव्यता, नगरको आत्मनिर्भरता, नगरवासीलाई आधारभूत आर्थिक तथा सामाजिक पूर्वाधार विकास गर्ने उद्देश्यमै सञ्चालित छ। हाम्रा नगरपालिकाहरूसँग आत्मविश्वास छ, तर स्रोत र साधनको समुचित परिचालन गर्ने परिपाटी विकास हुन सकेको छैन। योजना छनौट, योजनालाई आम्दानीसँग जोड्ने परिकल्पना, आयोजना, निर्माण र सञ्चालनसम्मको दक्षता वृद्धिमा अब उनीहरूलाई प्रेरित गर्न जरुरी छ। हाम्रा उपभोक्ता संस्थाहरूमा विकासका लागि जोखिम मोल्न सक्ने आत्मबल बढाउन जरुरी छ। हो, यसैका लागि हो नगर विकास कोष। कोषले आफ्नो लगानीलाई थप व्यवस्थित बनाउने उद्देश्य अनुरूप सहरी पूर्वाधार विकासलाई प्रमुख 2 क्षेत्रमा विभाजन गरेको छ। 1. सामाजिक, वातावरणीय तथा आधारभूत सहरी पूर्वाधार र 2. आर्थिक तथा व्यापारिक पूर्वाधार। सामाजिक, वातावरणीय तथा आधारभूत सहरी पूर्वाधार खास गरी जनतासँग प्रत्यक्ष सरोकार राख्ने अस्पताल, शिक्षालय, खानेपानी, ढल तथा फोहोर व्यवस्थापन, सडक तथा फुटपाथ निर्माण जस्ता आधारभूत सहरी पूर्वाधार र पुस्तकालय, नगरपालिका स्वयंको भवन, पार्क निर्माण, मठ मन्दिरको संरक्षण र जीर्णोद्धार जस्ता सामाजिक वातावरणीय पूर्वाधार निर्माणमा नगर विकास कोषले शरण ऋण एवं अनुदान सहयोगसँगै व्यवस्थापकीय र प्राविधिक सहयोग गर्दै आएको छ। मध्यपश्चिमको व्यापारिक तथा आर्थिक केन्द्र नेपालगञ्ज अव्यवस्थित र असुरक्षित ढलका कारण वर्षातमा डुबानको समस्या, हिउँद र गर्मी याममा दुर्गन्धको मार, नगरको शोभा नै बिग्रिएको अव्यवस्थित ढल निकासको समस्या अब टर्नेछ। यी व्यवस्थित ढल निर्माण कार्यले अब नेपालगञ्जको मुहार फेरिँदैछ, नेपालगञ्जको पहिचान बदलिँदैछ। योभन्दा पहिलेको मेरो कार्यकालमा टिडिएफबाट हामीले विभिन्न कामहरू
गऱ्यौँ, लोन पनि लियौँ, अनुदान पनि लियौँ। रानी तलाउ पनि टिडिएफले बन्या हो, दैलेकी बङ्गला, सल्यानी बङ्गला, नगरपालिका अगाडिको सटरहरू, वाटर पार्क, यो सबै टिडिएफको कि लोन कि ग्रान्टले बनेको हो। त्यस क्रममा आउने दिनहरूमा पनि हामीले टिडिएफलाई एउटा ठुलो विशाल बजार न्यू रोडमा बनाउने क्रममा हामीले त्यसको डिपिआर गर्दैछौँ। नेपालको खास गरी तराई क्षेत्रमा ढल व्यवस्थापन प्रमुख चुनौतीको विषय बन्ने गरेको छ। अस्तव्यस्तता र फोहोरले थलिएको वीरगञ्जले व्यवस्थित ढल निर्माण पश्चात स्वरूप फेर्ने पक्का छ। पूर्वको पहाडी जिल्ला धनकुटा पर्यटकीय दृष्टिले सुन्दर छ। विगतमा बजारमा उत्पन्न फोहोर मैलाको कारणले यहाँ ठुलो समस्या थियो। अहिले समस्या समाधान मात्र भएको छैन, फोहोर मैला व्यवस्थापनमा धनकुटा उदाहरणीय बनेको छ, सबैको सिकाइको केन्द्र भएको छ। अब त पहिलेको फोहोर अहिलेको नगरपालिकाको आम्दानीको स्रोत बनेको छ। नगर विकास कोषको प्रतिफलमा आधारित फोहोर मैला व्यवस्थापन कार्यक्रमको सहयोगले यो परिवर्तन सम्भव भएको हो। विराटनगर जो ऐतिहासिक सहर हो, तर व्यवस्थित ढल नहुँदा अस्तव्यस्त र फोहोर देखिन्छ। तर अब यहाँ व्यवस्थित ढल निर्माण कार्य भइरहेको छ। प्राचीन र धार्मिक नगरी जनकपुर धाम पनि बर्खायाममा जानै र हेर्नै नसकिने हुन्छ। व्यवस्थित ढल निर्माण कार्यले जनकपुरको मुहार बदलिँदैछ। यो कपिलवस्तुमा निर्माण सम्पन्न भएको व्यवस्थित ढल जसले यस बस्तीलाई सुरक्षित, स्वस्थ र सफा बनाएको छ। त्यस्तै सिद्धार्थनगर, भरतपुर लगायत नगरपालिकामा रहेका डुबानग्रस्त क्षेत्रहरू पनि व्यवस्थित ढल निकासले सफा बनेका छन्। देशका ठूला सहरहरू वीरगञ्ज, नेपालगञ्ज, जनकपुर, पोखरा, घोराही लगायतका नगर क्षेत्र र सहरहरूमा व्यवस्थित ल्यान्डफिल्ड साइटहरू बन्दैछन्। केही सञ्चालनमा आइसके, केही निर्माणाधीन छन्। यसले नगर क्षेत्रको सरसफाइमा ठूलो मद्दत गरेको छ र नगरपालिकाको आय स्रोतमा टेवा दिएको छ, जहाँ नगर विकास कोषको आर्थिक तथा प्राविधिक सहयोग छ। पहिला अव्यवस्थित र न्यून सुविधा भएका तुलसीपुर, नेपालगञ्ज, भीमदत्त, मेचीनगर, पनौती, बनेपा, धुलीखेल, गौर नगरपालिकाका कार्यालय भवनहरू अहिले व्यवस्थित र सुविधा सम्पन्न भएका छन्। पाल्पा तानसेनको अमरनारायण मन्दिर र आसपास क्षेत्रको मर्मत जीर्णोद्धारसँगै श्रीनगर डाँडामा निर्माण सम्पन्न भएको भ्यू टावर होस् या हेटौँडाको शहीद स्मारक पार्कको सुन्दरता वृद्धिमा नै किन नहोस्। लुम्बिनी अञ्चलकै प्रमुख व्यापारिक केन्द्र बुटवलको मणि मुकुन्द सेन पार्कको विकास वा दिपायल सिलगढीको शैलेश्वरी मन्दिर क्षेत्रको संरक्षणमा नै किन नहोस्। त्यस्तै कास्की लेखनाथको ताल क्षेत्र आसपासको विभिन्न बगैँचा, पार्क निर्माण, ताल संरक्षणदेखि सौन्दर्य वृद्धिका क्षेत्रमा होस् वा बागलुङको शहीद पार्क निर्माणमा नगर विकास कोषको उपस्थिति प्रभावकारी र नगरपालिकाका लागि सहयोगी बनेको छ। यो चितवनको भरतपुर स्थित विस्तारित मध्य सडक खण्ड, सडक बीचमा राखिएका यी डिभाइडरहरू, सडक छेउका यी व्यवस्थित पेटीहरू र यी ढलहरू साँच्चै सहरका आधारभूत पूर्वाधारका नमुनाहरू हुन्। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका अन्तर्गत भैरहवा व्यापारिक क्षेत्रमा विस्तार गरिएको सडक र व्यवस्थित बनेको फुटपाथले पैदल यात्रुलाई सहजता दिएको छ, सहरको सौन्दर्य विस्तार गरेको छ। हेटौँडा नगरपालिकाको यो नगर क्षेत्र, यहाँका सडकहरूमा देखिएको यो व्यवस्थित सौर्य बत्ती, यसले यातायातका लागि सहजता, बत्तीको किफायत एवं नगरको सौन्दर्यतालाई बढाएको छ। मेची नगरको यो प्रवेशद्वार जसले नेपाल प्रवेशमा स्वागत गर्छ, यो अझ भव्य र व्यवस्थित बन्दा नेपाल प्रवेशमा गौरव गर्न मन लाग्छ। मेची नगरकै गोकुल मार्ग पनि अब आधुनिक बनेको छ। नगर विकास कोषको ऋण लगानीले यी कार्यहरूमा अघि बढ्न नगरपालिकाहरूलाई ठूलो सहयोग मिलेको छ। त्यस्तै शुद्ध र पर्याप्त खानेपानी यो अर्को महत्त्वपूर्ण चुनौती हो नेपाली सहरहरूको। यसैलाई मध्यनजर गर्दै विभिन्न नगरपालिका एवं साना सहरका उपभोक्ताहरूको मागका आधारमा नगर विकास कोषले ती उपभोक्ता संस्थाहरूलाई शुद्ध खानेपानी आपूर्तिको लागि सरल ऋण प्रदान गर्दै आएको छ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सातै प्रदेशका सहरी क्षेत्रका बासिन्दाको शुद्ध खानेपानी प्रतिको अपेक्षा त्यति बेला साकार भयो जति बेला स्थानीय उपभोक्ता संस्था जागरुक भए। नगर विकास कोषले ऋण लगानीसँगै प्राविधिक सहयोग गरिदियो। अहिले ती सहरी क्षेत्रका नागरिकहरूले घर घरमै ढुक्कले गुणस्तरीय पानी प्राप्त गरेका छन्। अहिले यी खानेपानी संस्थाहरूले नियमित रूपमा कोषको ऋण चुक्ता गर्नुको साथै दिगो व्यवस्थापन र सेवा विस्तारमा आफ्नो लगानी विस्तार गरेका छन्। यसरी खानेपानी आयोजनाको सफल कार्यान्वयन तथा सञ्चालनबाट प्रेरित भई नेपाल सरकार र नगर विकास कोषको सहलगानीमा आगामी आयोजनाहरू कार्यान्वयन गर्ने अवधारणा अघि बढेको छ। बोर्डको अवधारणामा सञ्चालित हुने काभ्रे भ्यालीका बनेपा, धुलीखेल र पनौतीवासीलाई शुद्ध खानेपानी उपलब्ध गराउन एकीकृत काभ्रे भ्याली खानेपानी तथा सरसफाई आयोजना, धरान उपमहानगरपालिकामा बृहत खानेपानी वितरणको उद्देश्यले सञ्चालित एकीकृत धरान खानेपानी आयोजना निर्माणको अन्तिम चरणमा छन्। साना सहरी खानेपानी अन्तर्गत संस्थाहरूको थप सुदृढीकरण तथा दिगो व्यवस्थापनका लागि त्यहाँको लेखा व्यवस्थापन, सेवा शुल्क भुक्तानीलाई चुस्त दुरुस्त तथा प्रभावकारी बनाउन कोषले व्यावसायिक योजना तयार गरी कार्यान्वयन गर्न समेत सहयोगी भूमिका निर्वाह गरेको छ। निकट भविष्यमा हामीले एउटा ऋणीको रूपले मात्रै आसामलाई हेर्ने दृष्टिकोण मात्रै नभएर एउटा सहयात्री हो यो खानेपानी, यो तेस्रो सहरी खानेपानी आयोजना चाहिँ हाम्रो सहयात्री हो, यसलाई सँगै लिएर जानुपर्छ भन्ने हिसाबमा पनि नगर विकास कोषले हेरिदिनुपर्छ भन्ने हाम्रो अपेक्षा छ। कतिपय खानेपानी आयोजनामा प्राविधिक चुनौतीका रूपमा देखिएको अधिक चुनको मात्राले खानेपानी वितरणमा पाइप जाम हुने समस्या चुनौतीको रूपमा रहेको छ। यसका लागि नेपाल सरकार र नगर विकास कोषले विभिन्न स्तरमा प्राविधिक तथा वित्तीय सहयोग परिचालनका लागि आवश्यक पहल गरी समस्या समाधान गर्ने दिशामा अग्रसर छ। साना सहरी खानेपानीको सफल कार्यान्वयन पश्चात अन्य सहरी क्षेत्रमा खानेपानी पूर्वाधार विस्तार गर्न नेपाल सरकार र एसियाली विकास बैंक बीच सम्झौताको प्रक्रिया अघि बढेको छ। कोषले सामाजिक, वातावरणीय तथा आधारभूत सहरी पूर्वाधार निर्माणका यस्ता आयोजनाहरूलाई अनुदान, सरल ऋण प्रदान गरी नगरपालिका र स्थानीय जनताको जनसहभागितामा सम्पन्न गर्दै आएको छ। आर्थिक तथा व्यापारिक पूर्वाधार कोषको अर्को महत्त्वपूर्ण लगानीको क्षेत्र हो स्थानीय तहको आर्थिक तथा व्यापारिक पूर्वाधारको निर्माण तथा सञ्चालन। यस्ता पूर्वाधारले नै नगरको सम्पन्नता र आर्थिक समृद्धिमा मद्दत गर्दछ। व्यवस्थित सहरीकरणका लागि महत्त्वपूर्ण पूर्वाधार मध्येको एक हो बस पार्क, किनकि यातायात विकास बिना विकासको परिकल्पना पुरा हुन सक्दैन। तसर्थ यातायात पूर्वाधार निर्माण र सडक विस्तारतर्फ पनि कोषको ध्यान उत्तिकै केन्द्रित छ। भैरहवा बस पार्क सफा, फराक र व्यवस्थित देखिन्छ। उता कोशी हरैचा नगरपालिका क्षेत्रको यो सडक निर्माण पछिको व्यापारिक चहल पहल र सडकले निम्ति आएको समृद्धि लोभलाग्दो छ। हेटौँडा बस पार्कको यो फराकिलो बस टर्मिनल, टिकट काउन्टर र यात्रुहरूका लागि प्रतीक्षालय आरामदायी यात्राका लागि सहज बनेका छन्। साथै यी पसल कवलहरू नगरपालिकाको आम्दानीको भरपर्दो स्रोत बनेको छ। बुटवल बस पार्कसँगै बनेका पसल कवलहरू र बस पार्क आसपास क्षेत्रको यो फराक बाटो बुटवलको स्वरूप नै बदलिएको छ। बस पार्क नगरपालिकाको दिगो आर्थिक स्रोत बनेको छ। अब हामीले आयमूलक परियोजनाहरू बिजनेस खोज्नुपर्ने बेला आएको छ। जुन बिजनेस हाम्रो विकासमा पनि, पूर्वाधार विकासमा पनि सहयोग होस् र त्यसको माध्यमबाट आम्दानी पनि आओस्। अहिले बुटवलका 3-4 वटा आयोजनाहरू छन् जसले 2 देखि 2.5 करोड वार्षिक आम्दानी दिन अब सुरु गरिसके। हामी त्यस्ता आयोजनाहरूको खोजीमा छौँ। विराटनगर पूर्वको एक आकर्षण र पुरानो व्यापारिक केन्द्र। यहाँ निर्माणाधीन यो बस पार्कले विराटनगरलाई आधुनिक र नेपालको उत्कृष्ट सहरको पहिचान दिलाउन पक्कै मद्दत गर्नेछ। सपिङ कम्प्लेक्सहरू हैन, विभिन्न पार्कहरू र आधुनिक पार्कहरूमा पनि चाहिँ टिडिएफको चाहिँ इन्भेस्टमेन्ट होस् र त्यसको इन्ट्रेस्ट रेट चाहिँ कम भइदिएदेखि हामी अझै ठुल्ठुला कार्यक्रमहरू पनि महानगरपालिकाले गर्न सक्छ, जसले गर्दाखेरि सिटीलाई आफ्नो खुट्टामा उभ्याउन सक्छ। त्यसको लागि टिडिएफको सहयोगको लागि हामी चाहिँ अत्यन्त चाहिँ धन्यवाद पनि दिन चाहन्छौँ। देशकै मध्यभागमा अवस्थित भरतपुर नगरपालिकाको यो केन्द्रीय बस टर्मिनल
त्यस्तै मित्र राष्ट्र भारतबाट आएका पाहुनालाई स्वागत गर्न आतुर सिद्धार्थनगरको यो व्यवस्थित बस पार्क अनि यससँगैका यी पसल कवलहरू सहरको सुन्दरता र नगरपालिकाको आम्दानी दुवैका लागि फलदायी बनेका छन्। यो वीरगञ्जको अव्यवस्थित बस पार्क जहाँ कोषको सहयोगमा यस्तो आकर्षक र भव्य बस टर्मिनल बन्दैछ। जुन किसिमको परियोजना बनिएछ अब आम यात्रीहरूलाई गाह्रो हुँदैन, एउटा व्यवस्थित ढङ्गले उनीहरूले ठाउँ पाउँछ अब बस्नको लागि, टिकट कटाउनुदेखि लिएर उनीहरूले एउटा वेटिङ हलदेखि लिएर सबै चिजको व्यवस्थापन हुँदैछ, शौचालयको व्यवस्थापन हुँदैछ त्यहाँ। त्यो पनि हाम्रो परियोजना कस्तो छ भने यदि हामी ठेकामा जब लगाउँछौँ यसलाई जब आम्दानीको हिसाबले पनि हामीलाई लाग्छ 7-8 वर्षमा हामी यसको पैसा फर्काउन सक्छौँ। एकदमै कमर्सियली भाइबल प्रोजेक्ट हो। मेची नगरको यो बन्दै गरेको बस टर्मिनल यसले पनि केही समय पश्चात यात्रुहरूका लागि सहज सेवा सुरु गर्नेछ। त्यस्तै यो नेपालगञ्ज, तुलसीपुर, वीरेन्द्रनगर, भीमदत्त बस पार्कका अहिलेका दृश्यहरू केही समय पश्चात यी बस पार्कहरूले आफ्नो स्वरूप यसरी बदल्दैछन् र यस क्षेत्रको आर्थिक समृद्धिमा ठुलै टेवा पुर्याउनेछन्। पहिलाको हिसाबमा त धेरै फोहोर थियो, अहिलेको हिसाबमा त अहिले केही नभए पनि 65% चाहिँ विकास भइरहेछ बस पार्कको। मान्छे आएपछि मान्छे नचिनिने, बसी नभेटाउने हैन, पहिलेको भन्दा अहिले धेरै राम्रो सुधार भइरहेको छ, अझै राम्रो सुधार होस्। सुर्खेतमा निर्माणाधीन यो बस पार्क यसले अब अव्यवस्थित बस पार्कको पीडा हटाउनेछ। त्यस्तै महेन्द्रनगर स्थित भीमदत्त नगरपालिकामा निर्माणाधीन यो बस पार्क पनि अब चाँडै सम्पन्न हुनेछ, जसले भारतीय नाकाको मुख्य द्वारमा पर्यटकको सुखद स्वागत गर्नेछ, साथै नगरपालिकालाई आय स्रोत थपिदिनेछ। अब बस पार्क शुल्क हुन्छ नि, बस पार्कमा उहाँहरूले जुन सेवा लिनुहुन्छ त्यो सेवा बापत हामीले केही शुल्क निर्धारण गर्छौँ र त्यो शुल्क अनुसारले हामीले प्रत्येक बस व्यवसायहरूबाट बस सञ्चालन गरे बापतको त्यो शुल्क लिन्छौँ। त्यो प्रक्रिया त नगरपालिका आफैले पनि त्यो शुल्क सङ्कलन गर्ने कुरामा जान्छ वा ठेक्का प्रक्रियाबाट पनि जान्छ। एउटा त्यो आय स्रोतको हुने नै भयो। दोस्रो, हामी पसल बालमा लगाउँछौँ। तपाईँले देखिरहनु भएको छ अगाडिपट्टि 6वटा सटरहरू छन्, त्यो हामी भाडामा लगाउँछौँ र मलाई सम्भव छ कि बस पार्कले हामीलाई आय स्रोतको वृद्धि गर्छ। यसरी सुविधायुक्त र सुरक्षित यातायातको पक्षमा कोष सदैव क्रियाशील छ। इलामको गौतम बुद्ध सिटी हल यसको भव्यता र सुन्दरताले यस नगरको गरिमा बढाएको छ। व्यवस्थित शपिङ कम्प्लेक्स निर्माण, बहुउद्देश्यीय भवनहरू तथा पसल कवलहरू जसको सञ्चालनले नगरपालिकालाई यथेष्ट आम्दानी मात्र गराएको छैन, स्थानीय उपभोक्ताहरूलाई आधुनिक बजारको अनुभूति समेत प्रदान गरेको छ। यो विराटनगरको व्यापारिक भवन, यसले यो क्षेत्रको व्यापारिक चहल पहललाई वृद्धि गरेको छ। पोखरा सृजना चोकको भव्य व्यापारिक भवन, त्यस्तै पाल्पा तानसेन स्थित यो व्यापारिक भवन जो भर्खरै निर्माण सम्पन्न भएका छन्, जसले यहाँको व्यापारिक गतिविधिमा सहयोग पुर्याएको छ। उपभोक्ताले एकै स्थानमा सेवा र सुविधा प्राप्त गरेका छन्। नगरपालिकाको आय आर्जनमा वृद्धि भएको छ। दोलखा सदरमुकाम चरिकोट स्थित व्यस्त चोकमा यस्तै आकर्षक कमर्सियल बिल्डिङ बन्ने योजनामा छ। चितवनको व्यवस्थित फलफुल तथा तरकारी थोक बजार अनि व्यवस्थित माछा मासु बजार, भरतपुर महानगरपालिकाले नगर विकास कोषको सहयोगमा निर्माण गरेका यी पसल कवलहरू, यो अहिलेको हेटौँडा सब्जी मण्डी र सँगैको व्यवस्थित माछा बजार, त्यस्तै ब्यासको यो व्यवस्थित मासु बजार अनि रूपन्देही भैरहवाको यो पुतली बजार सार्वजनिक निजी साझेदारीको अवधारणामा सञ्चालित छ। वीरगञ्जको यो मिना बजार अहिले सुविधायुक्त भएको छ। सिस्टम अलि राम्रो भएछ अनि भित्र तरकारी छ, राम्रो छ सिस्टम, अनि गाडीहरूको त भिडभाड छैन। रोडको छेउमा थियो अनि त्यसले गर्दा गाडीहरू आउँथ्यो जान्थ्यो, अलि गाह्रो हुन्थ्यो हामीलाई। त्यो हिसाबले अलि रोडभन्दा भित्र छ नि, त्यही भएर। धनकुटा र हिलेका अव्यवस्थित हाट बजारहरू अहिले व्यवस्थित बनेका छन्। यस्ता व्यवस्थित हाट बजारहरूले नगरपालिकाको सौन्दर्य वृद्धिमा सहयोग गरेको छ। नगरवासीलाई सहजता मिलेको छ, नगरपालिकाको आम्दानी बढाएको छ र गाउँ सहर जोड्ने विश्वासिलो केन्द्रको रूपमा पनि काम गरेको छ। यसरी कोषले हालसम्म गरेको लगानी अवस्थालाई हेर्ने हो भने 2045 सालदेखि 74 सालको यो महिनासम्म आइपुग्दा 11 अर्ब 22 करोड बराबरको ऋण लगानी गरिसकेको छ।
यो लगानी साना ठुला गरी 1254 आयोजनाहरूमा भएका छन्। कोषको वित्तीय दिगोपना र लगानी वृद्धिमा मात्र होइन, यसले प्रवाह गरेको ऋण असुली पनि उत्तिकै महत्त्वपूर्ण छ। तर दिगो सेवा प्रवाह बिना यो सम्भव छैन। त्यसैले त कोषले पूर्वाधार निर्माणमा मात्र होइन, निर्मित संरचनाको दिगो सञ्चालन र व्यवस्थापनलाई पनि उच्च प्राथमिकतामा राखेको छ। UNCDF is assisting TDF to address both tasks, one of how to deal with the shortage of capital, and second, about the limited capacity or the experience which the municipalities so far have. We are having a set of activities which will help the TDF to become stronger and to become a much stronger financial institution so that they can help to provide more resources to municipalities. नगरपालिकालाई नेपाल सरकारले दिने विभिन्न खालका अनुदान सहयोग, नगरपालिकाहरूको आफ्नै राजस्वबाट उठेको रकम, प्राकृतिक स्रोत तथा वित्त आयोगबाट भोलि प्राप्त हुने रकम लगायत पनि हाम्रा विकासका आवश्यकता परिपूर्ति गर्नलाई नगरपालिकाहरूको लागि चाहिँ अहिले नगर विकास कोषले जुन ऋण तथा अनुदान दिने प्रक्रिया छ त्यो प्रक्रियामा अलिकति सुधार गरेर यसको पैसाको भोल्युम जुन छ त्यो भोल्युम पनि बढाएर हामीले अगाडि बढ्नुपर्छ। त्यस अलावा हामीले वैदेशिक निकायहरूसँग शहरी आवश्यकताहरू परिपूर्ति गर्नका लागि योजना तर्जुमा गरेर जानुपर्ने छ। दिगो सेवा प्रवाहको यही सोचले कोषको ऋण असुलीमा समेत उल्लेख्य वृद्धि हुन गएको छ। उपभोक्ताहरू सेवा बापत शुल्क तिर्न तयार छन्। नगरपालिका र उपभोक्ता संस्थाहरूको आम्दानीमा पनि वृद्धि हुन गएको छ। फलस्वरूप आर्थिक वर्ष 2045 सालदेखि 74 सालको पौष मसान्तसम्ममा उठ्नुपर्ने सामा ब्याज समेत रु 2 अर्ब 61 करोड 10 लाख मध्ये रु 2 अर्ब 41 करोड 79 लाख असुल गरी 93% उपलब्धि हासिल भएको छ। यसरी 73-74 सम्मको तथ्याङ्क हेर्दा लक्ष्य अनुसार ऋण असुली गर्न कोष सक्षम भएको छ। नगर विकास कोषको मूल उद्देश्य भनेकै नगरहरूको चाहिँ पूर्वाधार र संस्थागत विकासमा सहयोग पुर्याउने हो। त्यो अनुसार हिजोको दिनमा भइ नै रहेको थियो, तर अब अहिले मुलुक संहितामा गएपछि अलिकति काम गर्ने र संरचनामा चाहिँ अलिकति केही फरक आएको छ र हामीले त्यही अनुसार तयारी गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले मेरै आफ्नै अध्यक्षतामा बोर्डबाट चाहिँ एउटा नीतिगत समन्वय उपसमिति भन्ने चाहिँ के अरे एउटा कमिटी निर्माण गरेको छु। अब त्यसले चाहिँ सरकारवालाहरू, हाम्रा मन्त्रालयदेखि दात्री निकायहरू, अब सँगसँगै नगरपालिका अनि अब त्यसलाई त अहिले स्थानीय सरकार भनिन्छ, त्यो लगायत अब सङ्घीय भनेपछि त सङ्घीय सरकारसँग पनि समन्वय गर्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ यो समितिले चाहिँ अलिकति इफेक्टिभली काम गर्छ र त्यो अनुसार चाहिँ हामीले त्यसमा केही अरू कमी कमजोरीहरूलाई चाहिँ के अरे सुधार गरेर नयाँ कार्यक्रमहरू दिने हो। दात्री निकायसँग भएका सम्झौता अनुसार आयोजनाहरू सम्पन्न हुने चरणमा रहेकाले नयाँ स्रोतहरूको खोजीमा पनि कोष अग्रसर छ। साथै नयाँ आयोजनाको खोजीकै क्रममा कोषले हरित जलवायु कोष ग्रीन क्लाइमेट फन्डको परिचालनका लागि दात्री निकायले कोषलाई प्रारम्भिक चरणमा छनौट गरी कोषका तर्फबाट आवश्यक आवेदन प्रक्रिया अगाडि बढाएको छ। यसैगरी काठमाडौँ उपत्यकामा आधुनिक व्यवस्थित दिगो र सर्वसुलभ सार्वजनिक यातायात सञ्चालनका लागि गोङ्गबु बस पार्कदेखि सिनामङ्गलसम्मको S5 रुटमा चलिरहेका साना र पुराना 61वटा ट्याम्पू र माइक्रोलाई विस्थापित गरी प्रदूषण रहित आधुनिक सुविधा सम्पन्न र अपाङ्ग मैत्री 17 ठुला न्यून प्रदूषण बसहरू सञ्चालन गर्ने कार्य अघि बढेको छ। व्यवस्थित तथा दिगो सार्वजनिक यातायात यो नेपालका लागि आफैमा नयाँ मोडल हो भने कोषका लागि नयाँ लगानीको क्षेत्र पनि। स्थापनाको 30औं वर्षमा प्रवेश गर्दासम्म नगर विकास कोषले आफूलाई शहरी पूर्वाधार विकासमा दीर्घकालीन लगानी परिचालन गर्ने एक सुदृढ र सक्षम संस्थाका रूपमा उभ्याउन सफल भएको छ। दृढ इच्छाशक्ति, स्पष्ट दृष्टिकोण र प्रतिबद्धता, संस्थागत सुदृढीकरणका साथै सरकारवाला निकाय बीचको सौहार्द समन्वयमा नेपालको नगर क्षेत्रको विकास सम्भव छ भन्ने उदाहरण बनेको छ नगर विकास कोष। जब मुलुक संहितामा गयो, संहितामा गएपछि यो नगर विकास कोषले 3वटा पाटोमा चाहिँ मुख्य रूपमा काम गर्न सक्छ अबका दिनमा जस्तो लाग्छ। पहिलो काम भनेको
जति पनि स्थानीय तह छन्, मुख्य गरी नगरपालिकाहरूमा भएको भौतिक पूर्वाधारको कमीलाई चाहिँ पूर्ति गर्नको लागि के कस्ता योजनाहरू, के कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ भन्नेको एउटा प्राविधिक सहयोग गर्न सक्छ यसले। दोस्रो पाटो भनेको नेपाल सरकार र विदेशी सहयोगको जुन स्रोत छ त्यो स्रोतलाई त्यहाँसम्म पुर्याउनको लागि एउटा वित्तीय जुन मध्यस्थकर्ता अथवा जति वित्तीय फाइनेन्सियल इन्टरमिडिएट हुन्छ त्यसको रूपमा काम गर्न सक्छ। र तेस्रो चाहिँ नि यी यावत कामहरू गर्नको लागि यो वित्तीय स्रोतलाई कसरी महत्तम तरिकाले उपयोग गर्ने भन्ने कुरोमा चाहिँ नि यसले प्राविधिक सहयोग गर्न सक्छ। अब यो एउटा पाटो भयो। दोस्रो चाहिँ नि यो संस्था आफैमा चाहिँ नि कतिको क्षमतावान हुन्छ। अब हिजोका दिनमा थोरै नगरपालिका हुँदाखेरि त्यो नगर विकास कोषमा एउटा सरकारले पठाइराखेको फन्डलाई च्यानलाइज गर्नेमा सीमित भइरहेको संस्था अब यति धेरै नगरपालिकाहरू, यति धेरै स्थानीय तहहरू भएको बेलामा त्यो सबै ठाउँमा जानलाई त्यो क्षमता छ कि छैन भन्ने प्रश्न त छँदैछ। तर पनि यसले आफ्नो कामलाई चाहिँ प्राथमिकीकरण गरेर र सरकारका जति पनि कुरोहरू छन् त्यसलाई प्राथमिकताका हिसाबमा एक हिसाबले कम्प्लिमेन्ट गर्ने गरिकन त्यो कार्यक्रमहरू अगाडि बढाउन सक्यो भनेदेखि यो संस्थाले ती क्षेत्रहरूको नगर विकासमा चाहिँ राम्रो भूमिका खेल्न सक्छ भन्ने चाहिँ मैले सोचेको छु। स्थानीय तहको बढ्दो पूर्वाधार लगानीको आवश्यकतालाई महसुस गर्दै विगत 29 वर्षदेखि शहरी पूर्वाधारमा ऋण तथा अनुदान लगानी गर्दै आएको नेपाल सरकारको एकमात्र संस्था नगर विकास कोषलाई विद्यमान परिप्रेक्ष्यमा थप प्रभावकारी बनाउनका लागि कोषको पुनर्संरचना सहितको एक सबल वित्तीय मध्यस्थकर्ता संस्थाको रूपमा विकास गर्न कोषले आवश्यक पहल गरेको छ। नगरपालिकाहरूमा विकास निर्माणको जुन आवश्यकता छ त्यो पुरा गर्नलाई नगरपालिकाको आफ्नो राजस्व र सङ्घीय सरकारबाट जाने वित्तीय हस्तान्तरणको रकमले मात्रै पर्याप्त हुँदैन। उनीहरूले स्थानीय तहमा वित्तीय संस्थाहरूबाट पनि ऋण परिचालन गर्नुपर्ने हुन्छ। विदेशी सहायता पनि सङ्घीय सरकारको स्वीकृतिमा परिचालन गर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा नगरपालिकाहरूले नगर विकास कोषबाट पनि वित्तीय सहयोग लिनुपर्ने हुन्छ। त्यसको लागि नगर विकास कोषलाई एउटा वित्तीय संस्थाको रूपमा विकास गर्नु जरुरी छ र त्यो वित्तीय संस्थाले प्रवर्धनको काम पनि गर्छ र त्यसले चाहिँ केही अनुदान पनि दिन सक्छ र ठुलो रकम चाहिँ ऋण लगानी गर्न सक्छ। त्यसको लागि नगर विकास कर्पोरेसन अथवा संस्था सिर्जना गरेर छुट्टै कानुनद्वारा त्यसलाई निर्देशित गरेर अनि त्यसको आधारबाट उसको वित्तीय क्षमता बढाउँदै पुँजीको आकार पनि बढाउँदै स्वपुँजी पनि बढाउँदै र चाहिँ लगानी गर्नको लागि बाहिरबाट आउने सहायता पनि परिचालन गर्दै नगर विकास कोषले भविष्यका दिनहरूमा अहिलेको झन्डै 60% भन्दा बढी जनसङ्ख्या ओगटेका नगरहरूलाई खास गरी पूर्वाधार आयोजनाहरूमा र व्यावसायिक रूपले सम्भाव्य भोलि ऋण लिएर पनि ऋण तिर्न सक्ने गरी आर्जन गर्न सक्ने परियोजनाहरू जुन नगरहरूले विकास गर्छन् त्यसमा लगानी गर्न अबको नगर विकास कोष चाहिँ संस्थागत रूपमा र क्षमताको हिसाबले पनि तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो हामीले दिएको प्रतिवेदनको निचोड पनि यही नै हो। नगरपालिका र उपभोक्ता संस्थाहरूलाई आत्मनिर्भर बनाउन कोषले निर्धारण गरेको मोडल नै हो अबको नेपालको विकास मोडल। नेपालीको विकासप्रतिको आकाङ्क्षामा हरदम सहकार्य गर्न क्रियाशील नगर विकास कोष आफूलाई सुदृढ वित्तीय संस्थाको रूपमा रूपान्तरण गरी नेपालको एकीकृत शहरी विकास योजना निर्माणमा नगरपालिकाहरूलाई प्राविधिक तथा वित्तीय सहयोग गर्न अग्रसर छ र यो क्षेत्रमा सधैँझै नेपाल सरकार, दात्री निकाय, स्थानीय सरकार, उपभोक्ता संस्थाहरू र आम नगरवासीको यस्तै उत्साहमय सहयोग र सक्रियताको अपेक्षा राख्दछ।